सबै विश्वासीगण सानो नानीहरू मिडिया साथीहरू सबैलाई म प्रभु यीशुको नाममा जय मसीह भन्न चाहन्छु। हुन त अहिले क्रिसमसको माहौल चलिरहेको छ, तर पनि म प्रभु यीशुभन्दा 2 दिन जेठो भएछु। 2 दिन अगाडि मैले आफ्नो बर्थडे मनाउनु पाएको छु। तर मेरो यो जुन बर्थडे अहिले हाम्रो विमला बहिनीले मलाई अब म भाइ भन्छु भन्नु होइन, शरीरमा चाहिँ सायद उहाँको भाइ रहेछु, तर प्रभुमा चाहिँ दाइ होला सायद म है। किनभने म अब 8 वर्ष 9 वर्ष हुँदैदेखि हिँडेको र 13 वर्षको उमेर हुँदा मैले 23 तारिक डिसेम्बरको दिन प्रभुमा जन्मेको थिएँ म। अनि 23 तारिक डिसेम्बरको दिन नै म शरीरमा पनि जन्मेको। मलाई दिनुहुने जन्म दिनु मेरो जन्मदाता आमा पर हुनुहुन्छ है। पोहोर साल त बाबा पनि हुनुहुन्थ्यो। 103 वर्षको उमेरमा बाबुले लानुभयो। आमा बाबालाई सँगै राख्न पाएको छु, खुसी लाग्छ। मेरो जन्मदाता उहाँ हुनुहुन्छ है। र मसँग मेरो बहिनी, मेरो भान्जा भान्जी, मेरो ज्वाइँ र म सँगै पढेर हुर्केको साथी आज मैले परिचय गर्न पाइरहेको छुइनँ। तपाईँहरूलाई म एक दिन परिचय गराउँछु। साथी पनि आउनुभएको छ यहाँ र लगायत जति पनि यहाँ तपाईँहरू आउनुभयो सबैजना मेरै मुटुको टुक्राहरू हुनुहुन्छ तपाईँहरू है। कसैलाई छुटाउनु मन पर्दैन, कसैलाई दुःख दिनु मन पर्दैन। अहिले यहाँ मेरो श्रीमती है, थुप्रै मतीहरू छन्, तर यिनी चाहिँ मेरो श्रीमती। तर हामी विवाह गरेर घुम्न गयौँ। सुन्नुभयो? विवाह गरेर हामी घुम्न गयौँ। हामी विदेश एकैचोटि गइहालेनौँ। छिमेकी राष्ट्रमा गयौँ पहिला। छिमेकी राष्ट्रमा एकदमै कालो कालो भएको मान्छेहरूमा 2 जना सेतो भएको 2 जना गएको। हामीलाई त बुढाबुढी भनेन कसैले पनि, दाजु बहिनी रहेछ यिनीहरू भने के उनीहरू एउटै छ हो, यिनीहरू त दाजु बहिनी रहेछ भनेर हामीलाई त्यसरी नाम गर्यो। अनि हामीलाई सम्झौँ ठिकै छ, जस्तो देख्छ हामी त्यस्तै हौँ भन्यो। दाजु बहिनी देख्नु हुँदैन, दाजु बहिनी नै हो। किनभने ऊ भन्दा म दाजु हो, ऊ मेरो बहिनी हो। बुढाबुढी देख्नुहुन्छ भने अब बच्चा छैन, त्यही भएर बुढाबुढी नदेखेको होला। दाँत ठुसिएको थिएन, के हो बुढाबुढी। श्रीमान श्रीमती देख्नु नै श्रीमान श्रीमती देख्नु। तर यहाँ अहिले एउटा कुरा चल्दै थियो, तपाईँ रिसाउनुहुन्छ कि दाइ रिसाउनुहुन्छ भन्दै थियो है। श्रीमान र श्रीमतीमा चाहिँ एउटा असल कुरा म सिकाउन चाहन्छु तपाईँहरूलाई। मलाई बुढी कुटेको देख्दा एकदम रिस उठ्थ्यो क्या। म जवान थिएँ, एक दिन एउटा मान्छेले बेसरी बुढी कुट्दै थियो क्या, बल लात्ती हान्दै थियो। मलाई त के भयो त्यो बुढी चाहिँ न मेरो कोही पर्छ, तर पनि कसैलाई बुढाले डङ कुट्दाखेरि मलाई त कस्तो सही हो, सनै सक्यो। पछाडिबाट गएर लात्ती ल्याउ, त्यसको फलमासुमै हिर्काइदिएँ। हड्डी नभएपछि किसिमले त्यसको फल मासुमै जुत्ता गाडीले किसिमले हिर्काइदिएँ। त्यो हुरुक्कै भएर लड्यो। अनि वरिपरि मान्छेले के भयो लाज शरम लाग्दैन तँलाई? यसरी बुढीलाई कुट्छ बेइज्जत गर्छ के खत बिहा गरिस्, एउटा बुढी पाल्नु सक्दैनस् भने सबैजना मान्छे त्यसको विरुद्धमा उठ्छ भने त मेरो पक्षमा पो उठ्यो। ठिक पार्नु आज यसलाई कसैले यसो गर्नु सक्दैन भनेर त त्यो दिन उदाहरण भनेछु। पछिबाट त आफ्नो बुढी भयो है। रिस त बेला बेला बुढीले उठाउँदै रहेछ। यसो हेऱ्यो टाइममा आइपुग्दैन, ठुस्स पर्छ। अब कहाँ पुगिरहेको हुन्छ, कहिले भने जस्तो नहुँदा। तर मैले कहिले श्रीमतीलाई दाहिने हात त के आँखाले पनि हिर्काएको छुइनँ। श्रीमती हो नि मेरो साथी हो, बिचरा ऊ किन रिसायो भन्दाखेरि चाहिँ टाइममा आउनु पर्दैन, समय बसेर भात खाने कति इच्छा थियो, मैले एक्लै खाइपठाएँ भने जस्तो भएको रहेछ क्या। अनि कहिले व्यवहारमा रिसाउँथ्यो। अनि रिसाउँदाखेरि चाहिँ सबभन्दा बुद्धिमान श्रीमतीलाई मैले कहिले हिर्काइनँ, गाली पनि गरिनँ अहिलेसम्म। अनि उहाँ हुन्छ है। अघि उनले भन्दै थियो मैले कस्तो कुरा पाएँ, के गरेको थिएँ र मैले पाएँ भने मैले चाहिँ के गरेँ भने नि सुरुमा त सेट हुनु गाह्रो हुँदो रहेछ। जो पार्कमा भेटेर डेटिङतिर भेटेर लभ म्यारेज गरेर आई लभ यु लेखेर हिँड्नुतिर चाहिँ पहिला सेट भएको हुँदो रहेछ। अनि पछि भेट हुँदाको चाहिँ ठुङ्गाठुङ हुँदो रहेछ क्या। हाम्रो त पहिला कहिल्यै भेट भएकै होइन नि त। एकैचोटि ल्याएर बिहाको दिन ल्याएर छोडिदियो। अब ऊ सेतो साडी लाग्छ, म कालो सुट लाग्छु। बिहाको दिन घरमा लगिसम्म दियो,
के भनेर बोलाउनु पहिला बोलाएको भएको पहिला डेटिङ त हेरेर त हाई आउनु कस्तो मजा आयो भन्नु मिल्थ्यो अब ऊ सेतो साडी यस्तो कोट्याउँदै पछाडि बोलाउँछ कहिले बोलाउँछ मलाई भनेर बसिरहेको छ म यता फेरि कसरी मलाई उसले बोलाउँछ भने म उसलाई के भन्नु भन्यो अनि मैले के भने थाहा छ यो 99 को कुरा है मैले के भने ऊ उता फर्केको छ म यता फर्केको छु बिहा गरेर हामी दुईजना मात्र छ कोठा है हम तुम एक कमरे में बन्द है भने जस्तो त छ तर बोली वचन छैन अब के भन्ने मैले अनि सो भित्रबाट आयो भित्रबाट आवाज आयो तँ त मर्द हो नि तँ त बुढा हो नि बोलाउनु आउँदैन तँलाई बोला भयो भित्रबाट आयो है अनि छेउमा गएँ उसले पनि कहिले बोलाउँछ भइरहेको छ क्या खास हो अनि अब यो चाहिँ पवित्र बिहा हुन्छ नि पवित्र बिहा चाहिँ संसारमा कहीँ पनि हुँदैन फेरि बुझ्नु शुभ बिहा चाहिँ धेरै जग्गा हुन्छ पवित्र बिहा चाहिँ चर्चमा मात्रै हुन्छ है कहीँ पनि हुँदैन अनि मैले के भन्नु बहिनी आउनुहोस् न प्रार्थना गर्नु भने क्या मैले हुन्छ गर्दै आयो बहिनी बुझ्नु अनि हामी यस प्रकारले जिन्दगी सुरु गऱ्यौँ तर उसलाई मेरो बानी थाहा छैन मलाई उसको बानी थाहा छैन मेरो बानी चाहिँ जोसित बोल्नुपर्छ म नानीसित चलेको हुन्छ बुढो मान्छेसँग चलेको दिदीहरूसँग भने बोलिरहेको जिस्किरहेको हुन्छ बुढो मान्छे सबैजनासँग बोलिरहेको हुन्छु फेरि ऊ चाहिँ म चाहिँ बेसी बोल्ने ऊ चाहिँ धेरै नबोल्ने रहेछ ठिक्क उल्टा हुन्छ अनि त त्यहाँदेखि त बिस्तारै हाम्रो जिन्दगी चल्दै जाँदा धेरै बाँचो आयो क्या बिचमा नि झगडा गर्ने विषय तर मैले हेर्नुहोस् तपाईँलाई एउटा फर्मुला सिकाउँदैछ है मैले केही गरिनँ गाली पनि गरिनँ रिसाएन पनि डन्लप र सिरानी अनि सिरक बोकेर पल्लो कोठामा गएँ बाँच्नुभन्दा त होस् बरु यहाँ सुत्छु भनेर खाना पनि खाइनँ चुपाएर निधाएँ है भरे यताबाट उसलाई पनि एक्लै फिल हुँदा त एक दिन त बोलाएन नबोलाउनु रहेछ नबोलाओस् भने भोलिपल्ट चाहिँ बिचरा उसलाई माया त लाग्दो रहेछ क्या अनि ढक गरे क्या ढक गरे हो म खोल्नु न खोल्दिनँ होस् म खोल्दिनँ होइन खोल्नु न भने ढोका खोलेँ मलाई ट्याप्प अँगालो लाग्यो अबदेखि मलाई अँगालो मार्यो अबदेखि कहिले भन्दिनँ नरिसाउनु ल माफ गर्नु अघि माफ मागेँ नि होइन नरिसाउनु होस् केही न खाना खानु हेर्नु भक्कै छ बिचरा थालमा भात ल्याएको छ अनि मलाई चम्चीले माफ खुवाइदियो क्या माखामा आँसु बनाएँ प्रेम यो रहेछ क्या यसकारण कसैको तपाईँको श्रीमतीले घरमा कहिले भाडा बजाउँदाखेरि त्यो के अरे फुटाएको ठाउँलाई ग्लास जानेर फुटाएको होइन मैले यत्रो महँगो किन फुटाउँछस् भनेर लात्ती हाल्नु हुँदैन रहेछ के भन्नुपर्दो रहेछ ठिक छ आज फुट्यो केही छैन तिमीहरूमा त फुटेन नि होइन केही छैन तिमीहरूमा फुटेन भने भइगयो ए फुट्यो ठिक छ यस्तो ल्याइहाल्छु म अर्को मैले बुढी उतापट्टि फर्केर फेरि के रुँदो रहेछ क्या कस्तो माया गरेको मलाई मैले के फुटाएँ भाडा फुटाएँ केही भएन मलाई हो कहिले पैसा हराएर आउँछ हरायो ठिक छ तिमी हराएनछौ पैसा हरायो भइहाल्यो त्यस्तो पैसा त आइहाल्छ नि हामीलाई है यसरी हाम्रो जिन्दगी चल्दै जाँदा चाहिँ मलाई बनाउनु सफल जन्माउनु सफल मेरो आमा हो बनाउनु सफल चाहिँ मेरो श्रीमती हो फेरि श्रीमती मैले नपाएको भए चाहिँ आज यो बर्थडे यसरी मनाउने थिएन मैले किनभने मैले चाहिँ पैसा एकपट्टि गोजीमा राख्थेँ अर्कोपट्टि गोजीमा हालेर सबै सिधाइहाल्थेँ एकै दिनमा 2 दिन सकिहाल्यो तर सञ्चय कोष भन्छ नि खास सञ्चय कोष चाहिँ घरको श्रीमती रहेछ यो पछि आएको ब्याङ्कहरू चाहिँ दोस्रो श्रीमती हो तिनीहरू पहिलो श्रीमती सञ्चय कोष चाहिँ श्रीमती यस प्रकारले हामीले जिन्दगी चलाउँदै आजसम्म पनि होइन ठुस्किन्छ ऊ यसो ठुस्किनु खोज्छ अघि बिहान पनि ढिलो भयो कति ढिलो गरेको भन्दै थियो है चुपाएर बस्नु यहाँ आउँदा हाँसिरहेको छु हो कहिले रिसाउनु हुँदैन कहिले पनि नबाच्नु त कतिजनाको चाहिँ अब बिहा हुन्छ बच्चा हुँदैन झन् के भन्नु पऱ्यो छोरा बुढाले हाम्रो बच्चा भएन झन् राम्रो भएको भए त बोर्डिङ स्कुल पढाउँदा धाउ हुन्थ्यो कमसेकम बोर्डिङ स्कुल त लानु परेको छैन नाप्किन फेर्नु परेको छैन कम्ती पिरदेखि बाँच्नु भएको छ तपाईँहरू हो र कतिजना चाहिँ बिहा नै पनि भएको छैन बिहा भएको छैन है अहिलेसम्म एक्लै हुनुहुन्छ खुसी साथ बस्नुहोस् एक्लो जिन्दगी त झन् स्वतन्त्रको जिन्दगी जहाँ जानु मनपर्छ हिँड्नुहोस्
अब म कन्क्लुजनमा आउँदाखेरि चाहिँ के भन्छु भने मैले यो बर्थडेलाई चाहिँ प्राथमिकता दिएको कारण चाहिँ दुईवटा जन्मदिन एकै दिन भएको कारण आत्मामा जन्मेको भने 23 तारिक, शरीरमा जन्मेको भने 23 तारिक, 7 दिनले चाहिँ म 1 वर्ष जेठो छु। स्कुलतिर फर्म भर्नु गयो, तिम्रो उमेर पुगेन, बेसी भयो, उमेर बेसी भयो भने होइन 7 दिनले त हो नि भन्दाखेरि नमाजा लागेर म एक दिन रोँदै फर्केको छु। कुनै एउटा ट्रेनिङको लागि मैले दिँदाखेरि कस्तो बेलामा म जन्मेछु है, कमसेकम जनवरीतिर जन्मेको त हुन्थ्यो जस्तो मलाई। मेरो छोराछोरी चाहिँ मैले आकाश हेरेर क्या निर्णय गर्दैछु, मेरो छोराछोरी चाहिँ पछि बिहा गऱ्यो भने 1 तारिक जनवरी जन्माउँछु। जन्माउनु त मैले होइन, मेरो बुढीले हो, तर मैले निर्णय गरेको क्या। अब मेरो अनुसन्धान म यहाँबाट कति अनुसन्धान गर्छु भन्ने कुरा तपाईँहरूलाई कन्फर्म गरिदिएको क्या। अनि मैले बिहा गऱ्यो, मेरो छोरा अहिले त बाहिर डुल्दैछ, यता कता उडिरहेको छु पनि कहाँ छ ऊ, यहाँ देखा पाउनु पऱ्यो एक कुरा सबै गरेर आइदैन। यहाँ देखा पाउँदा त्यो हातको के हो, तेरो पनि छ क्या डान्स आइस। मेरो छोरा उयो उठेर एक देखा पाउँदैन न, मिलेनियम प्रिन्स सुब्बा उसको नाम, 2001 जनवरी जन्मेको, 1 तारिक जन्मेको, उसको नाम नै मिलेनियम प्रिन्स भयो है। त्यसपछि मैले अब अर्को छोरी जन्मायो, 10 वर्ष लाग्यो त्यो हिसाब मिलाउनु। उठिदेऊ नानु, नानु उठ उठ उता फर्किँदा छोरी 2010 को 1 जनवरीमा यिनीहरू दुईजना 1 तारिक जन्मेको, यिनीहरू दुईजना। ल हेर्नुहोस् 10 वर्ष फरक छ। धन्यवाद मेरो छोराछोरीलाई। 10 वर्षको ग्याप हो, तर यिनीहरूले 1 तारिक जनवरी जन्मेको। अब यिनीहरू 365 दिनै खपत हुन्छ, तर मैले 7 दिन मात्रै खपत गर्नु पाएँ। तर म भनौँ नि 2 दिन पछाडि त यीशु ख्रीष्ट जन्मनु भएको छ। अब यहाँ हाम्रो अहिले सेलिब्रेसन हामीले 2 दिनपछि 3 दिनपछि मनाउनु गइरहेको छौँ, त्यो चाहिँ क्रिसमसको। हुन त क्रिसमसमा हामी त्यति जोड लगाएर म चाहिँ फोकस गर्दिनँ, किनभने बाइबलमा 25 तारिकसम्म यीशु जन्मेको नभेट्दा धेरै मलाई उपहार पहिला पनि लागिसकेको। तर यीशु जन्मिनु किन भएन, उहाँको डेट लेखेन भएको चाहिँ डेट लेखी मान्दैन, उहाँ आफै भएको कारणले गर्दा चाहिँ अरूको डेट नलिएको, उहाँको लेखेको चाहिँ। यीशु ख्रीष्ट जन्मिसकेपछि चाहिँ एडी भन्छ नि, एन्नो डोमिनी है। अब यीशु ख्रीष्ट भन्दा चाहिँ बिफोर क्राइस्ट, बिसी। यीशु ख्रीष्ट जुन दिनदेखि जन्मिनु भयो त्यो दिनदेखि चाहिँ जन्म लिँदै लिँदै यो डेट सन् हुँदै हुँदै आज 2021 वर्ष भयो। तर यीशु ख्रीष्ट जन्मनु भएको चाहिँ सत्य हो। फेरि रित्तो चिहान होइन भने इजरायलमा छ, जबकि अरू ईश्वरहरूको एउटा चिहान देखाउन सक्दैन, धमास चाहिँ ठुल्ठुलो गर्छ। अरू ईश्वरको एउटा चिहान देखाउन सक्दैन, धमास ठुल्ठुलो है। त्यसकारण आज यीशु ख्रीष्टको एउटा जुन जन्मोत्सव भनेर जुन क्रिसमस मनाइँदा चाहिँ त नराम्रो होइन, एकदम राम्रो। त्यो छ र त धेरैजना जवानी भाइ बहिनीहरू वर्षमा एकचोटि भए पनि सेवा त आउनु पाएको छ नि, अरू दिन आएको पनि होइन, एक दिन भएन आउँछन् नि। त्यस कारण त्यो अति नै कुरो राम्रो हो। तर मैले अहिले एकछिन सरी म तपाईँलाई 1-2वटा कुरा गरेर भन्नु पर्छ ल। मैले बादलमा सवारी भई प्रभु यीशु चढै आउँदैछन्, हरेक मानिसलाई उसको काम अनुसार इनाम दिनलाई लिएर आउँदैछन् भन्ने जुन गीत थियो, यो म आफैले कम्पोज गरेको गीत हो, मेरो आफ्नो सङ्गीत हो, आफ्नै स्वर हो। तर यो गीतमा मैले डान्स कहिले गरेको थिइनँ। आज फर्स्ट टाइम आशा नेपालले क्या राम्रो डान्स गर्दाखेरि म खुसी लाग्यो। आशा नेपालको नानीले क्या मजाले गाइदिएर डान्स अझै गर्थ्यो। म सायद अहिले लास्टमा फेरि पनि फर्मेस गर्ने बेला आउँदैन है त। अब हामीलाई परमेश्वरले यस्तो बुद्धि दिनुभएको छ, सारा बुद्धि चाहिँ जसले बाइबल पढ्छ उसले पाउँछ है, धेरै बुद्धि ज्ञान। बाइबल नपढ्ने मान्छे चाहिँ त्यति बुद्धिमान हुन सक्दैन, किनभने बाइबलमा एउटा सुलेमान भन्ने राजा थियो, सबैभन्दा के थियो बुद्धिमान। अब नै धेरै बुद्धिको चर्चा हुँदा टाढोबाट उसलाई एउटा रानीले भेट्नु, त्यो रानी नाम के थियो होइन, सभाकी रानी। सभाकी रानीले उसलाई भेट्नु आउँदाखेरि यस्तो प्रस्ताव राखेको रहेछ क्या, सुन है,
मैले पछिबाट खोज तलास गरेँ, यति धेरै फुल राखिदिएको रहेछ क्या उसले, फुल अरिजिनल फुलहरू, तर त्यसमा अरिजिनल फुल एउटा मात्रै रहेछ, बाँकी सब डुप्लिकेट फुल, सबमा बास्ना छ। अनि उसले एउटा प्रश्न गरेको रहेछ, तपाईँ यति साह्रो बुद्धिमानी हुनुहुन्छ, अरिजिनल चाहिँ कुन हो मलाई देखाइदिनुहोस्। अब धर्म सङ्कट परेन, वा सबै एउटै कलरको छ, बास्ना एउटै छ। त्यो बुद्धिमान राजाको अगाडि सभाको रानीको के लाग्यो, राजाले के भन्दैछ, मौरीको डुल होला, मौरी ल्याउ त भनेर, यहाँ मौरी ल्याउ त, मौरीहरू ल्याउ त भनेर टङ टङ मौरी राखिदियो। मौरी त टु उड्दै त डुप्लिकेट फुलमा बसेन, कहाँ बसिदियो, त्यो अरिजिनल फुलमा मात्रै बसिदिँदा चाहिँ यही अरिजिनल भनिदिएर, वा बाफ्रे माने मैले तपाईँलाई जति सुनेको थिएँ आज देखेँ, कहाँ फरक हुँदो रहेछ तपाईँ। तर त्यो राजाले चाहिँ मलाई बुद्धि दिनुहोस् भनेर उहाँले माग्नुभएको थियो होइन। त त्यही परमेश्वरलाई माग, तिमीले पाउँछौ भन्दाखेरि, प्रभु मलाई यस्तो हृदय दिनुहोस्, दुखी गरिबलाई हेर्न सकौँ, डाक्टरले बिदा दिएको मान्छेलाई बचाउनु पाऊँ, र जसको कोही छैन उसको सहारा बन्न पाऊँ प्रभु भन्थे। एउटा कुनामा बसेर प्रार्थना गर्थे। फेरि प्रार्थना गर्दा चाहिँ परमेश्वरले, बाइबल यस्तो अचम्म किताब है, अरूले फुर्ती गर्दा पनि हुन्छ, अरू धर्मावलम्बीका मानिसहरूले बाइबलसँग, बाइबलको त हजारौँ हजार भाषामा छापिएको छ। अहिले बाइबल संसारभरिको बाइबल जम्मा गऱ्यो भने नेपालले थाम्नु सक्दैन होला सायद, गाह्रो पर्छ। करोडौँ अरबौँ खरबौँ पिस बाइबल छापेको छ, बुझ्नु। बाइबल हजारौँ भाषामा उल्टा गरेको छ, अरूले त सकेको छैन, आफ्नैमा छ बिचरा, त्यो आफैले अन्त पढ्नु बुझ्दैन त बोकेर हिँड्छन्। तर हामी बाइबल चाहिँ आफ्नो आफ्नो भाषामा पढ्छौँ त बुझ्छौँ, बुझ्नु। यति सुन्दर छ नि त बाइबल। त्यहाँनिर चाहिँ तिमीले के दिएछ, जब तिमी प्रार्थना गर्छौ, जब प्रार्थना गर्छौ कहाँ जाऊ रे, भित्र कोठामा जाऊ। अब प्रार्थना गर्दा त प्रार्थना भित्र कोठामा किन जाऊ भन्नुभएको रहेछ। अन्त मान्छेको गुनासो धेरै हुँदो रहेछ, जो अरूलाई बताउनु सक्दैन हामीले। कति ज्ञानी परमेश्वर, कसैले सुन्ने गरी मलाई प्रभु यस्तो भएको छ भनेर प्रार्थना गर्दा छेउको मान्छे मन नपराउने मान्छे छ भने के भन्छ, ठिक्कै पऱ्यो त्यसलाई भन्दैन। तर परमेश्वर कति ज्ञानी, भित्र गएर बस्छ, चुपचाप प्रार्थना गर, प्रभुले आज यस प्रकारले भन्छु होइन। त्यस कारण अरूमा चाहिँ हल्ला गर्दै प्रार्थना गरेको हुन्छन्, सुनिँदैन। तर हामीले चाहिँ गुप्तमा प्रार्थना गर्दा पनि सुनिरहेको छ। अब मैले तपाईँलाई एउटा प्रश्न राख्छु ल। यहाँ धेरैजना नाच्नुभयो, एउटा हाम्रो बहिनी सीमा, मोटी बहिनी नाच्नुभयो। धेरैले सिलिम खोज्दै हिँड्छ, अनि पर गएर चिलिम भइरहेको छ। तर बहिनी मोटी पनि नाच्नु सक्दो रहेछ भन्ने प्रस्ताव चाहिँ यहाँ दिए। क्या मजा, यत्रो कम्मर हल्लाएर नाच्यो त, आखिर त्यो मोटो कम्मरमा हल्लिँदो रहेछ हल्लाउँदै त है। त्यसमा धेरैजना सिलिम होइन, मोटोहरू पनि कस्तो राम्रो हुँदो रहेछ है। राम्रो नाचिदिनुमा खुसी लाग्यो। तर नाचेको हेर्दै गर्दा मलाई एउटा प्रश्न आइहाल्यो, तपाईँहरूलाई मैले त्यो प्रश्न गर्न चाहन्छु, उत्तर कसले दिनुहुन्छ हेर्छु। स्वर्गमा सबै चिज हुन्छ, हामीलाई एक दिन परमेश्वरले स्वर्गमा लानुहुन्छ, तर एउटा चिज हुँदैन स्वर्गमा। स्वर्गमा सबै चिज हुन्छ। हाम्रो एकसटाका नानीहरू नभन्नु नि, एकसटाका नानीहरू नभन्नु, हाम्रो अरूलाई चाहिँ मैले एकपल्ट मौका दिएछु। स्वर्गमा एउटा चिज चाहिँ हुँदैन, त्यो के होला कसले भन्नु सक्छ होइन। एकसटाकाले नभन्नु भन्दैछु त, के बुझ्दैन क्या हो, त्यो भनिसक्यो, सुनिसक्यो, मजा। स्वर्गमा सबै चिज हुन्छ, पाइन्छ, हेर्नुहोस्। तर स्वर्गमा एउटा चिज हुँदैन, टोइलेट चाहिँ स्वर्गमा हुँदैन। किन हुँदैन भन्दाखेरि न खानुपर्छ, न मेहनत गर्नुपर्छ, न न त्यहाँनिर जागिर गर्नुपर्छ, न तलबको लागि दिनरात खट्नुपर्छ। स्वर्गमा दिनरात परमेश्वरको गान भजन गाउँदै बसिरहने ठाउँ भएकोले स्वर्गमा टोइलेट हुँदैन है। खानु परेको टोइलेट आउँछ, नखानु। त्यस कारण यो मैले पहिला नानीहरूले भन्दै हँसाउँथेँ, एकदम यो वास्तविक कुरा हो। त्यस कारण अब यो यस्तो देशमा हामी जानका लागि चाहिँ प्रभुले चुन्नु भएको छ, बचाउनु भएको छ। एक दिन सबैजना हामीले यसरी प्रभु घरमा नाच्दै अहिलेबाट तयार हुनुपर्छ। हामी जतिले प्रभुलाई विश्वास गर्नुभएको छैन, त्यो चाहिँ प्रभुमा यीशुमा मात्रै छुटकारा भएकोले गर्दा यीशु संसारमा आएर जन्मनुभयो, मर्नुभयो, अनि तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँको महान परिचय नै यही हो, तेस्रो दिनमा
ईश्वर सब ईश्वरहरूलाई किराले खाए सब ईश्वर माटोले कुयो ईश्वरलाई किराले खान सकेन यही नै महान त फरक छ क्या यति नै फरक छ यति भए बुझे पुगिहाल्यो धेरैजना मान्छेले बहस गर्न चाहन्छ बहस गर्न चाहने मान्छेहरूले चाहिँ फेसबुकमा भन्दा पनि भेटेर गर्नु पाउनुहुन्छ धेरै प्रश्न छ भने गर्नु छ भने म तपाईँसँग बहस गर्न तयार छु हुन्छ तपाईँहरू आइदिनु भयो अहिले तपाईँ आइदिनु भयो धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई अब हेर्नुहोस् नेपाल देशमा अब चुनाव आउँदैछ क्रिस्चियनहरू 30 लाख 40 लाख 50 लाखसम्म छन् यसको नामाकरण भएको छैन यसै कारण सारा क्रिस्चियनहरूको डाइरेक्टरी अब मैले बनाउँदैछु है र मण्डली महासङ्घ अफिस पनि यहीँ छ र प्रत्येकको नामको फोटोकपी लगाएर यत्रो ठुलो भयो भने मलाई मतलब छैन जसले फुर्सद हुनुहुन्छ आउनु सघाउनुहोस् मलाई खर्च म गर्छु तर हाम्रो एउटा नामाकरण यतिजना रहेछ भन्ने कुरा चाहिँ म निकाल्दैछु म त सुरु गरिसकेको छु है तर हामीले सबै राष्ट्र दलका मानिसहरूलाई जाँचेर हेऱ्यौँ सबै राष्ट्रका मान्छेलाई जाँचेर हेऱ्यौँ कसैले पनि केही गरेन खालि आफ्नो बुढी र भुँडी मात्रै स्याहार्यो एकचोटि क्रिस्चियनबाट उठ्ने मान्छेलाई पनि भोट दिएर हेरौँ न भोट दिने अधिकार मलाई खुल्ला जस्तो छ तपाईँलाई चाहिँ हाम्रो के अरे आमूल परिवर्तन पार्टीबाट को उठ्नु छ हाम्रो भरत के हो भरत उठिदिनुहोस् तपाईँ भरत गिरी उहाँ पनि क्रिस्चियनपट्टिबाट उठ्नु भएको छ एक्चुली सारा क्रिस्चियन समुदायले एक भोट हालिदिनुहोस् उहाँलाई हुन त उहाँले मलाई अहिले भन्नुभएको छैन है मैले भनिदिएको र भोट दिनुहोस् सारा नेताले आफ्नो भुँडी मात्रै बनायो देश बनाएन तर उहाँले जितेर भोलि देश बनाउँदा भुँडी बनाउने बोरामा पहिला म उहाँलाई हाल्छु सबभन्दा पहिला बोलामा चाहिँ म हाल्छु उहाँलाई मै हुन्छु पहिला किनभने आज उहाँले भन्नुभएको छैन तर एकचोटि हामी जाँचेर हेरौँ सारा क्रिस्चियन दाजुभाइलाई अनुरोध गर्छु एक भोट हालिदिनुहोस् म पनि हालिदिन्छु हामी हाल्यौँ हेरौँ क्रिस्चियनले कस्तो गर्दो रहेछ यो चाहिँ प्रार्थना चाहिँ सबैजना नै हालिदिनुहोस् राजी हुनुहुन्छ तपाईँहरू खुसी धन्यवाद यो चाहिँ मैले यहाँबाट सारा नेपाल राज्यभरिका क्रिस्चियन ईश्वर दाजुभाइलाई गरेँ सबलाई जाँचेर हेऱ्यौँ हामीले कसलाई हालेनौँ भोट सबैलाई हाल्यौँ खै त के गर्यो केही गरेको छैनन् अब एकचोटि इसाईबाट पनि उठ्नु हुने मान्नुभयोलाई जिताएर एकचोटि हेरौँ है क्रिस्चियनलाई उहाँले गर्नुभन्दा भन्नु उहाँ आजसम्म जमनको लिएर हिँड्नु भएको छ मैले चाहिँ यहाँबाट आज खै उहाँले सपनामा देख्नुभयो त आज तपाईँ बारे मैले भन्छु होला थिएन नि है यो प्रभुले नै यसो भन्नुभयो ल ठिक छ बस्नुहोस् हुन्छ सबैजनाले एकपल्ट यो काम चाहिँ हामीले गर्ने कोसिस गरौँ प्रार्थना पनि गरिदिउँ हाम्रो विश्वासीहरू अगाडि नबढे हुन त भयो भने लभ चिन्ह अरे लभ छ अरे लभ यस्तो लभ भनेको मुटु क्या मुटुबाट रगत तप चुँदै गरेर रगत चुँदैछ होइन लभ चिन्ह छ उहाँको र लभ त्यो चिन्हमा चाहिँ एक्चुअली हामीले भोट हालेर हेर्नुपर्छ जाँचेर हामी पनि हेर्नुपर्छ है हुन्छ यति भन्दै तपाईँ आइदिनु भयो सबैजना यतिजना जाइदिनुहोस् रमाएर जाइदिनुहोस् केक त काटेकै रहेनछ अब खानापिना छ बसेर रमाएर जानु आज एक दिन तपाईँहरूको लागि खर्च गरिदिनु भयो धेरै धेरै धन्यवाद सबैजनालाई धन्यवाद म दिन्छु जय मसी।